हेलो एभ्री uh, वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई एनइभी प्रिपेरेसन क्लासमा हामी चाहिँ अहिले uh, एनएभी ग्रेड टुवेल्भको बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट है uh, एनएभी एक्जामिनेसनको प्रिपेरेसन बोर्ड एक्जाम भनौँ न यसको प्रिपरेसन गर्दैछौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ हाम्रो यो के थियो अरे अगाडि पर्मिटेसन एन्ड कम्बिनेसन भन्ने च्याप्टर थियो अनि त्यो चाहिँ हामीले सकायौँ र अब चाहिँ हामी म्याट्रिक्स एन्ड डिटिमिनेन्टको पास्ट क्वेसनहरू सल्भ गर्न गइरहेको छौँ पास्ट क्वेसनहरूमा चाहिँ हामीले योभन्दा अगाडि पहिला पहिला एनएबीमा र एचएसबीमा सोधेको क्वेसनहरूलाई कलेक्ट गरेर त्यो क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है र आजको सेसनमा चाहिँ हामी म्याट्रिक्सको बारेमा चाहिँ हेर्छौँ है ल हाम्रो दुईवटा पार्ट म्याट्रिक्स र डिटर्मिनेन्टको पार्ट छ अनि म्याट्रिक्स पछाडि हो हामीले डिटर्मिनेन्ट पढ्ने सो पहिला हामी आज म्याट्रिक्सको पास्ट क्वेसनहरू सल्भ गर्छौँ अनि त्यस पछाडि डिटर्मिनेन्टतिर जान्छौँ है ल फर्स्ट पार्ट म्याट्रिक्स सुरु गरौँ है टु थाउजन्ड सेभेन्टी सिक्सदेखि हामी घट्दै घट्दै जान्छौँ र हामी यस्तै टु थाउजन्ड से सेभेन्टी सिक्सदेखि टु थाउजन्ड कतिसम्म छ फिफ्टी नाइन सिक्सटी कतिसम्म होला त्यहाँसम्मको क्वेसनहरू सल्भ गर्छौँ है ल सुरुमा चाहिँ टु थाउजन्ड सेभेन्टी सिक्सको क्वेसनदेखि स्टार्ट गरेँ मैले सेट बीको क्वेसन नम्बर थ्रीको देखि हेर्नुहोस् त के भन्छ इफ एउटा रिमाइन्डर दिएको छ ए टु वान माइनस थ्री र जेरो भनेर एन्ड जेरो टु थ्री वान र माइनस वान जेरो फाइन्ड फाइभ एबी हामीलाई यहाँनिर यो ए भन्नुको अर्थ चाहिँ के हो त यो हो र बी भन्नुको अर्थ चाहिँ यो हो निकाल्नु पर्ने के हो फाइभ बी भने पछाडि पहिला सुरुमा यो यो त अब यो फाइभ जुन छ अगाडिको पार्ट यो फाइभ भनेको त एउटा कन्सटेन्ट नम्बर नै भयो कफिसियन्ट जस्तो मानौँ यसलाई एकैछिनको लागि छोडिदिन्छौँ पहिला ए डट बी चाहिँ क्यालकुलेट गर्छौँ है ल एबी भनेको के हुने भयो त वी हेभ ए भनेको हामीलाई दिएको नै छ अब यो मैले दुःख गरिनँ है ए भनेको यही नै भइहाल्यो र बीको लागि पनि हामी दुःख नगरौँ बी पनि यहीँ छँदैछ यो दुइटा भयो है ए, ए र बी आयो त्यस पछाडि अब हामीले एबी निकाल्नुपर्ने एबी भनेको कसरी निकाल्ने हो त एबीमा चाहिँ पहिला के को कुरा छ ए को कुरा छ भनेपछि एलाई कम्प्लिटली कपी गर्नुहोस् त्यस पछाडि बीलाई कपी गर्नुहोस् अब कसरी गर्ने हो भन्दाखेरि फर्स्टमा यसले यसलाई मल्टिप्लाई गर्ने अनि त्यो र यसले यसलाई मल्टिप्लाई गरेको यो दुइटालाई जोड्ने है यो भनेको के भयो प्लस त्यस पछाडि के गर्ने यो टुले योलाई मल्टिप्लाई गर्ने यो वानले यसलाई मल्टिप्लाई गर्ने अनि त्यसलाई चाहिँ अलिकति ग्याप यहाँनिर ग्याप हल्का ग्याप छोडेर यतापट्टि चाहिँ के लेख्नु पऱ्यो त टु टाइम्स टू, टू अनि प्लस वान टाइम्स माइनस वान अनि त्यस पछाडि अब अर्को चाहिँ हाम्रो के भयो त अर्को भनेको यो टुले यतापट्टिकोलाई मल्टिप्लाई गर्ने र यो वानले यसलाई मल्टिप्लाई गर्ने के आयो त टु टाइम्स थ्री अनि प्लस वान टाइम्स जेरो यति आयो जसरी हामीले माथिकोमा काम गऱ्यौँ अब त्यही त्यही तरिकाले हामीले यसले त्यहाँ भएको सबैलाई मल्टिप्लाई गर्छौँ सायद बुझ्नुभयो होला तपाईँहरूले मैले डाइरेक्ट गरिदिएँ थ्री टाइम्स जेरो भनेको हामीले यहाँनिर के गर्यौँ त भन्दाखेरि यहाँनिर चाहिँ हामीले यो थ्रीले यो जेरोलाई यसले यसलाई मल्टिप्लाई गऱ्यौँ है प्लस जेरो टाइम्स वान त्यस पछाडि थ्रीले यसलाई मल्टिप्लाई गर्छौँ र यसले यसलाई मल्टिप्लाई गर्छौँ के भयो त अनि यो थ्रीले फेरि यसलाई मल्टिप्लाई गर्छौँ र यो जेरोले यसलाई मल्टिप्लाई गर्छौँ के आयो त माइनस थ्री टाइम्स थ्री प्लस ल अब यहाँबाट आएको प्रडक्टहरू चाहिँ यहाँनिर कपी गर्नुहोस् वान टाइम्स वान इज वान फोर टु टाइम्स टू फोर माइनस वान अनि सिक्स अनि प्लस वान प्लस भनेपछि परेन त्यो लेख्न हुन त लेखिदिउँ अनि त्यस पछाडि अर्को के भयो अर्को भनेको यहाँनिर जेरो आयो अनि त्यस पछाडि यो चाहिँ माइनस सिक्स प्लस जेरो प्लस जेरो गर्दाखेरि अब के आउने भयो त वान थ्री सिक्स जेरो माइनस सिक्स र माइनस नाइन यति आइसके पछाडि अब हामी केमा जान्छौँ त यो एबीलाई हामीले फाइभ एबी पर्ने भएको हुनाले फाइभले मल्टिप्लाई गर्छौँ To five times. यो फाइभले सबैलाई मल्टिप्लाई गर्ने है इच इलिमेन्टलाई मल्टिप्लाई गर्नु पऱ्यो यो सेटको सरी यो म्याट्रिक्सको के के भयो त फाइभ टाइम्स वान गर्दाखेरि के भयो त फाइभ टाइम्स वान इज 5 टाइम्स 6 इज सकियो सकियो है ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा 2076 को सेभेन्टी सी को, क्वेशन क्वेसन 3 को ए है यहाँनिर के भनेको छ इफ ए equals टु थ्री टू वान फाइभ फाइन्ड ए म्याट्रिक्स एक्स सज द्याट थ्री फाइभ माइनस एट र 2, है यो भनेको छ ल यहाँ हेर्नुहोस् त पहिला सुरुमा हामीले के गर्नुपर्ने छ त यता हामीलाई दिएको भइ नै हाल्यो अब अर्को कुरा के छ फाइन्ड म्याट्रिक्स एक्स सज द्याट ए माइनस थ्री एक्स भनेको के हुन्छ अरे थ्री फाइभ माइनस एट र टू हुन्छ अरे यसलाई हामीले के भन्न सकिएला त यस्तो गरिदिऊँ न आ, यो माइनस थ्री एक्सलाई यता लग्ने र यो पुरैलाई यता ल्याउने गर्यो भने के लेख्न पाइएला त यो ए त भइ नै हाल्यो अब यो त यतापट्टि पोजिटिभ छ यो म्याट्रिक्स त अर्को साइडमा लग्दा के हुन्छ नेगेटिभ हुन्छ माइनस ए को भ्यालु राख्नुहोस् त के भयो अनि थ्री एक्स है अब हामीले के लेख्न पाइयो त अब करेस्पोन्डिङ इलिमेन्टहरूलाई के गर्ने घटाउने भनेको छ घटाउनु पऱ्यो करेस्पोन्डिङ इलिमेन्ट भनेको बुझ्नुहुन्छ नि ल यिनीहरूले घटाउनु पऱ्यो है भनेको के के आउने भयो त तर अब साइड चेन्ज गरेर लेखौँ है थ्री एक्सलाई मैले अगाडि लेखेँ र अर्कोलाई मैले पछाडि लेखेँ थ्री माइनस थ्री इज जेरो माइनस थ्री अनि नाइन अनि थ्री अब के गरौँ यो थ्री यहाँ भएको थ्रीलाई यतापट्टि लगियो भनेदेखि एक्स भनेको वान बाई थ्री टाइम्स अब यो भइसके पछाडि त केही पनि गाह्रो छैन यो वान बाई थ्रीलाई हामीले भित्रपट्टि पुऱ्याउने मात्र हो सबै इलिमेन्टहरूलाई हामीले के गर्छौँ त मल्टिप्लाइ गर्छौँ गर्दाखेरि के हुने भयो त यो भनेको थ्री टाइम्स जेरो माइनस थ्री नाइन थ्री 3 थ्री र थ्री गयो थ्री र थ्री अनि यो भनेको त जेरो नै हुने भयो यो भनेको माइनस वान है ल अब हामीले यहाँ के लेख्न पाइयो त त्यही कुराहरूलाई लेख्ने हो यहाँ भनेको जेरो भयो त्यहाँ भनेको माइनस वान भयो यता तलपट्टि यो भयो र यहाँनिर यो सकियो यति नै हो, हो, के हो है केही पनि गाह्रो थिएन है यस्तो क्वेसनहरू जियो सजिलै हुन्छ त्यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ टु थाउजन्ड सेभेन्टी था फाइभको जिआइको थ्रीको बीको क्वेसन है इफ ए इक्वल्स टू भनेर हामीलाई दिएको छ अनि त्यस पछाडि एन्ड बी इक्वल्स टू भनेर त्यति कुराहरू दिएको छ हामीलाई पत्ता लगाउनु पर्ने यो छ अब यसमा हामीले के भन्न सकिएला त हामीलाई दिएको कुरा हेरौँ पहिला सुरुमा हामीलाई कस्तो म्याट्रिक्स दिएको छ यो दिएको छ है यो त दिएकै भयो यो केही नौलो कुरा लेखेको छैन यसमा मैले अब फाइन्ड के भनेको छ थ्री ए माइनस फोर बी अब थ्री ए माइनस फोर बी भनेको के होला त थ्री एरे ए को साटो हामीले के राख्न सकिन्छ यहाँको भ्याल्यु राख्न सकिन्छ अनि ए माइनस फोर बी भनेपछि बीको साटो हामीले के राख्न सकिन्छ त्यही भ्याल्युहरू राख्दै जानुहोस् बीको यो भयो अब यसमा हामीले इन्डिभिजुअल इलिमेन्टहरूलाई के गर्छौँ त मल्टिप्लाई गर्छौँ यो त त्यस्तो नयाँ कुरा भएन थाहा भइरहेको कुरा हो अब इन्डिभिजुअल इलिमेन्टलाई मल्टिप्लाई गर्नुहोस् माइनस थ्री थ्रीले यसलाई गर्दाखेरि थ्री फोर जा टुवेल्भ थ्री टू जा सिक्स थ्री थ्री जा नाइन थ्री जेरो जा जेरो थ्री सेभेन जा ट्वेन्टी वान माइनस फोर थ्री जा टुवेल्भ फोर फाइभ जा कति हुन्छ ट्वेन्टी सिक्सटिन फोर टाइम्स 2 इज एट अब घटाउने काम बाँकी रह्यो करेस्पोन्डिङ इलिमेन्टलाई घटाउने हो थ्रीले माइनस टु माइनस टुवेल्भलाई घटाउँछ यसले यसलाई यसले यसलाई यसले यसलाई यसले यसलाई यसले यसलाई यसले यसलाई है करेस्पोन्डिङ इलिमेन्टहरूलाई हो घटाउने टुवेल्भले माइनस माइनस ट्वेन्टीलाई सिक्सले माइनस माइनस सिक्सटिनलाई नाइनले सिक्सटिनलाई जिरोले जिरोलाई यतलाई गर्दाखेरि के के आउने भयो त हामीसँग यो भनेको माइनस फिफ्टिन आउने भयो यो भनेको थर्टी टु जति आउने भयो यो भनेको बाइस आउने भयो माइनस भने पछाडि माइनस सात जेरो र एक्काइस मान्छे तेह्र आउने भयो ल यो हाम्रो एन्सर भयो सकियो यस्तो यो तिन मार्क्सको क्वेसन हो होइन यसमा र त्यो तिन मार्क्सको त्यस्तो गाह्रो क्वेसनहरू हामीलाई खासै सोधेको हुँदैन एकदमै ढुक्कले गर्न सकिन्छ के त्यस्तो गाह्रो पनि हुँदैन यो कोइसनहरू है त्यही भएर एकदम नातिकन गर्नु होला हामी अब अरू प्र प्रब्लमहरू हेर्छौँ है ल फोर नम्बरमा जाउँ त फोर्थ नम्बरमा हाम्रो के छ टु थाउजन्ड ल के भनेको छ हेर्नुहोस् त इफ ए भनेको चाहिँ वान टू थ्री र वान हो भनेदेखि सो द्याट

रेस्पेक्टिभली है ल यो भइसके पछाडि अब हेरौँ है त अब यहाँनिर सुरुमा दिएको एलाई हेरौँ है त यसमा चाहिँ ए भनेको के छ यो छ अनि भने पछाडि हामीलाई निकाल्नुपर्ने यो इक्वल्स टु जेरो भनेर देखाउने हो र अब यसमा चाहिँ ए स्क्वायर भनेको निकालौँ पहिला ए स्क्वायर भनेको के भयो यो क्रस ए टाइम्स ए हो नि त त्यही भएर त्यो क्रस त्यो भयो अब यसमा कसरी हो मल्टिप्लाइ गर्ने पहिला सुरुमा माथिको को माथिको दुइटा इलिमेन्टले यो रिटालाई त्यस पछाडि यो रिटालाई अनि त्यस पछाडि तलको दुइटा इलिमेन्टले यो रिटालाई अनि त्यस पछाडि यो रिटालाई है ल कसरी कसरी गर्ने भयो भने त वान टाइम्स वान प्लस टू टाइम्स वान अनि वान टाइम्स टू प्लस थ्री टाइम्स होइन टु टाइम्स थ्री होला अनि वान टाइम्स टु प्लस ल यति भयो अब यहाँनिर वान टाइम्स वान भने कति हुन्छ वान प्लस सिक्स थ्री प्लस थ्री अनि फोर अनि त्यस पछाडि सेभेन गर्दाखेरि कति आयो सेभेन सिक्स फोर सेभेन आयो है सेभेन सिक्स फोर सेभेन अब त्यस पछाडि अर्को चाहिँ हामीलाई के निकाल्नु पर्ने छ अर्को भनेको हामीले यहाँनिर टु ए निकाल्नुपर्नेछ टु ए भनेको के हुन्छ त एलाई टुले मल्टिप्लाई गर्ने टु अनि ए भनेको वान टू थ्री वान थियो भने पछाडि सबैलाई इन्डिभिजुअली मल्टिप्लाई गर्ने टु टाइम्स वान टु टाइम्स टु टु टाइम्स थ्री र गर्दा कति आयो यो आयो यो भइसके पछाडि अर्को हामीलाई के निकाल्नु पर्नेछ फाइभ आई जबकि आई भनेको क्वेसनले के भनेको छ आइडेन्टिटी म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्स भनेको कस्तो हुन्छ आइडेन्टिटी म्याट्रिक्स भनेको टु बाई टूकोमा चाहिँ वान जेरो जेरो वान हुन्छ है आई भनेको आइडेन्टिटी म्याट्रिक्स र आइडेन्टिटी म्याट्रिक्समा के हुन्छ त डायगोनल इलिमेन्टहरू वान हुन्छ यो भइसके पछाडि यो हुने भयो अब यिनीहरूलाई हामीले के गर्नुपर्ने हो यसले यसलाई घटाउने र त्यहाँबाट पनि फेरि यसलाई घटाउने त्यो इक्वल्स टु जेरो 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 देखाउनु पऱ्यो त्यसको लागि सो फाइभ आई भनेको कति हुने रहेछ त सेभेन फोर सिक्स सेभेन थियो एउटा माइनस टु ए भनेको चाहिँ टु फोर टु सिक्स सिक्स टु है ल पहिला सुरुमा अगाडिको दुइटाको काम गरौँ यिनीहरूको काम गर्दाखेरि के भन्न पाइयो त सिक्स माइनस सिक्स हो कि 0 -6. -0 -0 -6. 0 सक्क्यो? सक्क्यो, जिरो माइनस सिक्स कति भयो फाइभ जिरो जिरो सिक्स जिरो फाइभ ल सकियो सकियो है योबाट हामीले निकाल्ने जिरो हो यसलाई जिरो मात्र यसरी लेख्न पाइँदैन पहिला सुरुमा के लेख्नुपर्ने हुन्छ नल म्याट्रिक्स भनेर देखाउनु पर्ने हुन्छ अनि बल्ल जिरो पर्ने हुन्छ है ल यो पनि सकियो यो भइसके पछाडि प्रुफ लेख्ने सकाइदिने अब हामी अर्को क्वेसनमा जान सक्छौँ अर्को क्वेसन छ टु थाउजन्ड सेभेन्टी फाइभको ल हेर्नुहोस् है त टु थाउजन्ड सेभेन्टी फाइभको क्वेसन छ यहाँनिर के भनिरहेको छ त भन्दाखेरि अब अर्को हेरौँ है टु थाउजन्ड सेभेन्टी फाइभको क्वेसन छ के भनेको छ सेट बीको थ्रीको बी है इफ ए इक्वल्स टु वान टु टु वान फाइन्ड टु ए प्लस थ्री आई भनेर भनेको छ वेयर आई इज एन आइडेन्टिटी म्याट्रिक्स है यो छ कोइसन अब यहाँनिर हेरौँ है यहाँनिर चाहिँ आ... पहिला सुरुमा त हामीलाई के दियो यो माग्यो जसमा आई भनेको आइडेन्टिटी म्याट्रिक्स अब आइडेन्टिटी म्याट्रिक्स पनि हामीले यहाँनिर हेर्दाखेरि योसँग लाइक म्याट्रिक्स भनेको टु बाई टूको अर्डरको हुन्छ है भन्नाले यहीसँग मिल्ने खालको आइडेन्टिटी म्याट्रिक्स भन्न खोजेको हो अब त्यसको लागि पहिला सुरुमा के गरौँ त टुए चाहिँ निकालिहालौँ है टु ए भनेको के भयो टु अनि ए भनेको त वान टू टू वान हो यो भयो अब टु टाइम्स भित्रको इन्डिभिजुअल भ्याल्युहरूलाई हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ नि त होइन त्यही त्यही भएर यो सबै गर्दाखेरि कति आउने भयो त टु टाइम्स वान इज टू अनि टु टाइम्स टु इज फोर अनि टु टाइम्स टु इज फोर अनि टू अनि त्यसै गरी थ्री आई भनेको के भयो त थ्री आई भनेको चाहिँ थ्री टाइम्स आई आई भनेको टु बाई टूकै अर्डरको हुनुपर्छ भन्दाखेरि वान जेरो जेरो वान हुनु पऱ्यो मान्छे थ्री टाइम्स वान इज थ्री थ्री टाइम्स जेरो इज जेरो ठिक छ ठिक छ है अब दुइटालाई जोड्ने हो देन टु ए प्लस थ्री आई इक्वल्स टु टु ए प्लस थ्री आई भनेको के हुने भयो त टु फोर टु ए ए टु फोर फोर होला प्लस गर्दाखेरि के हुने भयो त इन्डिभिजुअललाई जोड्ने हो टु प्लस थ्री फोर प्लस जेरो फोर प्लस जेरो टु प्लस थ्री गर्दा कति आयो टु प्लस थ्री इज फाइभ फोर प्लस जेरो इज फोर फोर फाइभ सकियो सकियो है ल यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसन सल्भ गर्न सक्छौँ नेक्स्ट क्वेसन छ टु थाउजन्ड सेभेन्टी फोरको सप्लिमेन्ट्री क्वेसन यहाँनिर के भनिरहेको छ भन्दा इफ ए इक्वल्स टु वान 2 थ्री थ्री अनि फाइभ र सेभेन फाइभ र सेभेन एन्ड बी इक्वल्स टु माइनस थ्री वान टु फाइभ माइनस थ्री र माइनस वान फाइन्ड पत्ता लगाउनु पर्ने चाहिँ के छ टु ए प्लस फाइभ बी यो छ है ल हेर्नुहोस् है अब यसमा पनि हामीलाई चाहिएको त्यही अहिलेको जस्तै नै हो पहिला सुरुमा टु ए निकालौँ टु ए भनेको टु टाइम्स ए को साटो यो चिज राख्ने हो वान टू थ्री थ्री फाइभ सेभेन र बी बीमा चाहिँ फाइभ बी भनेको फाइभ र त्यही बीको म्याट्रिक्स राख्दा भयो है के के आउने भयो त यो भनेको अब इन्डिभिजुअल्ली मल्टिप्लाई गर्नुहोस् त टु टाइम्स वान टू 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 टाइम्स फाइव सेवेन टाइम्स टू यो भाई एक साइड में से यो भाई भो साइड में से होने भाई डि फोर प्लस फाइव बी हई अने आ, प्लस फाइव बी फाइव बी फाइव टाइम्स माइनस थ्री फाइव टाइम्स वन ठिक छ टु टाइम्स टु इज सरी टु टाइम्स वान इज टू फोर सिक्स सिक्स टेन फोर्टिन प्लस माइनस फिफ्टिन फाइभ टेन ट्वेन्टी फाइभ माइनस फाइभ टाइम्स माइनस माइनस फिफ्टिन इन्डिभिजुअल इलिमेन्टहरूको काम गर्नुहोस् जोड्ने घटाउने के छ होइन त्यहाँनिर के भनेको छ त्यही काम गरौँ अनि सिक्स प्लस टेन सिक्स प्लस ट्वेन्टी फाइभ माइनस फिफ्टिन र फोर्टिन प्लस माइनस फाइभ भने कति भयो त अब टु र माइनस फिफ्टिन भने पछाडि कति माइनस थर्टिन ओके अनि फो नाइन आयो सिक्सटिन आयो थर्टी वान माइनस फाइभ र कति आउँछ यो भनेको फोर्टिन र फाइभ भनेपछि नाइन सकियो सकियो है त्यस पछाडि अर्को क्वेसन छ यहाँनिर फाइभ एभीवाला कोइसन हामीले पहिले गरेको छौँ है टु थाउजन्ड सेभेन्टी फोरको क्वेसन र हामीले अगाडि फर्स्टमा गरेको क्वेसन सायद एउटै नै होला यही हो है एउटै हो त्यो हामीले गरिसकेको छौँ त्यो क्वेसन छोडिदिएँ मैले अब हामी टु थाउजन्ड सेभेन्टी फोरको अर्को क्वेसन जान्छौँ सेट बीको थ्रीको बी है इफ एक्वल्स टु बी कल्स टु यति फाइन्ड फाइभ टु ए प्लस थ्री बी टु ए प्लस थ्री बीवाला कोइसन हामीले कतै गरेको छौँ र छैन ल यो क्वेसन गरौँ है इफ ए कल्स टु फाइभ एन्ड बी कल्स टु फाइन्ड Allah. अब यहाँ हमें डाइरेक्ट करें टू ए थ्री वे बी यो नगरऊर थ्री वे इक्वल्स टू टू ए को साटो के लिखने यही मैट्रिक्स लेख्ने अ थ्री बी को साटो के अब टू टाइम्स वन टू टाइम्स टू थ्री टाइम्स टू थ्री टाइम्स सिक्स अब टु टाइम्स वान इज टू अनि टु टाइम्स थ्री माइनस सिक्स फोर टेन सिक्स फिफ्टिन एटिन र टुवेल्भ जोड्ने घटाउने त्यो काम त गर्नै पर्यो ल सिक्स जोडेँ सुरुमा मैले माइनस सिक्स प्लस फिफ्टिन गरेँ मैले फोर प्लस एटिन गरेँ टेन प्लस टुवेल्भ गरेँ गर्दाखेरि के के आयो टु प्लस सिक्स इज एट अनि नाइन अनि ट्वेन्टी टू र ट्वेन्टी टू सकियो सकियो है केही पनि गाह्रो छैन ल अब अर्को हेरौँ है टु थाउजन्ड सेभेन्टी थ्रीको सप्लिमेन्ट्रीको यो हामीले टेन क्लासमा पढेको जस्तै क्वेसन हो है यो कतिको हो भन्दाखेरि सप्लिमेन्ट्रीको क्वेसन नम्बर थ्रीको बी के भनेको छ construct m 3 cross 3 matrix whose elements are given by given by a i z equals to your AI MA your AI is a k denote god Sata. पोजिसन अफ इलिमेन्ट डिनोट गर्छ जस्तै हामीलाई यहाँनिर हाम्रो अब ए कुनै पनि एउटा थ्री क्लस थ्रीको म्याट्रिक्स भनेको के हुन्छ तिनवटा रु तिनवटा कलमवाला हुन्छ होइन भने पछाडि रा, हामीले के भन्छौँ लेट थ्री क्लस थ्री म्याट्रिक्स बी म्याट्रिक्स बी ए इक्वल्स टु अब एआइजे भनेको छ नि त हामीले यहाँनिर अर्डर राख्नु पऱ्यो कसरी राख्नु पऱ्यो ए वान वान ए वान टू यसरी राख्नु पऱ्यो यहाँनिर हेर्नुहोस् है यहाँनिर कहिल्यै पनि के हुन्छ भन्दाखेरि यो अगाडि लेखेको चिजहरू भनेको के हुन्छ टु टु यिनीहरू भनेको चाहिँ के हो यो आईहरू हो भनेको यसले चाहिँ सधैँ के डिनोट गर्छ यसले चाहिँ सधैँ रो डिनोट गर्छ र यो पछाडि लेखेको चिजहरू छ नि पछाडि लेखेको नम्बरहरू यो पछाडि लेखेको नम्बरहरूले चाहिँ के डिनोट कहाँबाट आयो फो पछाडि लेखेको यो नम्बरहरूले चाहिँ के डिनोट गर्छ त यो जे डिनोट गर्छ यसले चाहिँ हामीलाई के डिनो के देखाउँछ कलम देखाउँछ है ल अब यहाँनिर हामीले फर्स्ट इलिमेन्ट हेरौँ यो इलिमेन्ट भनेको के हो त ए वान वान यहाँनिर तपाईँहरूले यो दुइटालाई कम्पेयर गर्ने हो है यसलाई लगेर योसँग कम्पेयर गर्ने हेर्नुहोस् त हामीले यहाँनिर आईको साटो के राख्यौँ वान राख्यौँ र जेको साटो के राख्यौँ वान राख्यौँ भने आईको साटो के राख्ने वान राख्ने र जेको साटो के राख्ने वान राख्ने कति आयो ए अब अर्को अब ए वान टूको पाली टू आईको साटो के राख्यौँ अगाडिको आइयो भने पछाडि वान राख्यौँ र अर्कोमा जेको साटो टू राख्यौँ ए वान थ्री टु टाइम्स वान प्लस थ्री है फाइभ अब त्यस पछाडि अर्को हाम्रो के छ ए टु वान छ ए टु वान भनेको के भयो टु टाइम्स आईको साटो 2 राख्ने अनि वान राख्ने फाइभ अनि अर्को ए 22 टू छ ए टु टूमा के राख्नु पर्यो? 2 टाइम्स 2 प्लस टू भने कति हुन्छ टु टाइम्स टु प्लस थ्री भनेको सेभेन अनि अर्को ए थ्री वान 2 times 3 थ्री 2. वान 2 टाइम्स थ्री प्लस टू अनि A33 थ्री थ्री भनेको चाहिँ भने कति हुन्छ नाइन देन A भनेको के भयो त पहिला सुरुमा ए वान वान भनेको थ्री ए वान भनेको फोर ए वान थ्री भनेको फाइभ ए टु वान भनेको फाइभ अनि सिक्स अनि सेभेन अनि यो सेभेन एट र नाइन है सकियो है यति नै हो गर्नुपर्ने र यो क्वेसन सकियो अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन पनि ठ्याक्कै यस्तै छ टु थाउजन्ड सेभेन्टी थ्रीको क्वेसन हो कन्स्ट्रक्ट ए टु प्लस टु म्याट्रिक्स हुज इलिमेन्ट्स इज गिभन बाई इलिमेन्ट्स आर गिभन बाई गिभन बाई एआइजे इक्वल्स टु टु जे ठिक छ ठिक छ है ल अब यहाँनिर हामीले के गर्ने भयौँ त पहिला सुरुमा डिफाइन गर्ने भयौँ हाम्रो म्याट्रिक्सलाई हाम्रो म्याट्रिक्सलाई के भनेर डिफाइन गर्ने भयौँ त लेट म्याट्रिक्स बी जस्तै मैले यसलाई बी भनेरै सपोज गरेँ बी भनेको के होला त एआई एआइजे भने पछाडि ए वान वान हुने भयो ए वान टू हुने भयो ए टु वान ए टु टू यस्तो हुने भयो अब यसमा हामीले इच इलिमेन्टहरू के के हुन्छ पत्ता लगाउँछौँ फर्स्टमा ए वान वान ए वान वानलाई योसँग कम्पेयर गर्नुहोस् त आईको साटो वान जेको साटो वान ए वान टू कति आयो माइनस टू अनि ए अनि टु वान ए टु वान भनेको गर्दाखेरि आयो टु अनि ए टु टू भनेको टु टाइम्स टु माइनस टु टाइम्स टू जिरो भने पछाडि यही नै हो अब यसलाई हामीले मिलाएर लेख्दाखेरि के लेख्नु भयो त दियर फोर रिक्वायर्ड म्याट्रिक्सिस अथवा बी कल्स टू जिरो माइनस टू टु र जिरो सकियो यति नै थियो है ल यो भइसके पछाडि अर्को छ फाइभ एबीवाला कोइसन हामीले गरिसकेको छौँ है यो टु थाउजन्ड सेभेन्टी थ्रीको सेट डीको क्वेसन हामीले माथि फर्स्ट टु थाउजन्ड सेभेन्टी सिक्सकै कोइसनमा सल्भ गरिसकेको छौँ त्यो हामीले गर्नु परेन अर्को क्वेसन हेरौँ टु थाउजन्ड सेभेन्टी टूको सप्लिमेन्ट्रीको क्वेसन छ सप्लिमेन्ट्रीको है यहाँनिर के भन्दैछ सिम्प्लिफाई गर्ने भनेर भनेको छ सिम्प्लिफाई केलाई माइनस थ्री टु वान जेरो माइनस सेभेन र वान टू प्लस जेरो माइनस थ्री टेन फोर सेभेन र एट यसलाई सिम्प्लिफाई गर्नु पर्दाखेरि के के आउने भयो त पहिला सुरुमा यसले इच इन्डिभिजुअललाई मल्टिप्ला, इच इलिमेन्टलाई मल्टिप्लाइ गर्ने प्लस पछाडिमा त त्यस्तो केही गर्नु परेन डाइरेक्ट राखिदिउँ अहिले ट्वेन्टी वान प्लस ठिक छ ल अब माइनस सिक्स र जेरोको काम गर्दा माइनस सिक्स नै हुन्छ माइनस थ्री प्लस फोर जेरो माइनस थ्री ट्वेन्टी वान माइनस होइन प्लस सेभेन माइनस थ्री प्लस टेन माइनस सिक्स प्लस एट यति गर्दाखेरि के के लेख्न पाइने भयो त अब यो भनेको माइनस सिक्स नै भयो यो भनेको वान हुन्छ यो भनेको माइनस थ्री हुन्छ यो भनेको सेभेन हुन्छ यो भनेको इलेभेन होइन ट्वेन्टी एट हुन्छ यो भनेको चाहिँ कति भयो टु भयो र यो नै हाम्रो के हो त एन्सर हो सकियो है ल यो क्वेसन भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन छ टु थाउजन्ड सेभेन्टी टुको क्वेसन हेरौँ है त के भन्दैछ टु थाउजन्ड इफ ए कल्स टु सो द्याट एभी is a null matrix पहिला सुरुमा हामीले एभी null matrix देखाउनुको लागि एभीको भेल्यु पर्छ हैन ल को value निकालौँ त एबी भनेको A times B हो है ल पहिला सुरुमा के गर्ने यसले यसलाई यसले यसलाई गर्दाखेरि कति भयो अनि त्यस पछाडि एलले यसलाई यसले यसलाई के के भयो त अनि त्यस पछाडि अब नेक्स्ट टाइम नेक्स्ट टाइममा चाहिँ के गर्नु पऱ्यो त पहिला सुरुमा एल्लाई र एल्लाई त्यो चाहिँ तलपट्टि लेख्ने हो यसले यसलाई र यसले यसलाई है के के लेख्नु पऱ्यो त वान माइनस वान टू माइनस टू सबै के हुन्छ जिरो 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 र टु टू बाई टूको अर्डरको नल म्याट्रिक्स भनेको पनि यही नै हो सकियो सकियो है ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ टु थाउजन्ड सेभेन्टी टुको क्वेसन हेरौँ है त के भन्छ सेभेन्टी टूको सेट डीको है क्वेसन नम्बर थ्रीको बी के भनेको छ यहाँनिर इफ ए को भ्याल्यु दिएको छ टु थ्री फाइभ सेभेन फाइन्ड म्याट्रिक्स बी सज द्याट के गर्नु पऱ्यो त 2A ए प्लस थ्री बी इक्वल्स सी यो चाहिँ देखाउनु पऱ्यो यसको लागि हामीले पहिला के गर्नुपर्ने हुन्छ त हामीलाई यहाँनिर बीको भेल्यु पत्ता लगाउनु पर्ने हो र हामीलाई दिएकै इक्वेसनहरू हामीले युज गर्न सक्छौँ थ्री है सी ल भेल्युहरू राख्दै जाउँ टु ए भनेको बीको भ्यालु त थाहा छैन ल यसलाई छोडिदिउँ अनि सी भनेको के हो छ नर्मल्ली अल्जेब्रामा गरेको जस्तै यसलाई अर्को साइडमा लगाउँ है अर्को साइडमा लग्दाखेरि त्यो के होला थ्री बी टुले मल्टिप्लाई गर्ने हो है त ले मल्टिप्लाई गर्दा गर के भयो फोर टु टाइम्स थ्री भने कति हुन्छ सिक्स टेन र फोर्टिन कति आयो फोर थ्री जिरो र माइनस थ्री सकियो यो भनेको के को कुरा थियो थ्री बीको कुरा थियो थ्री बी भनेको यो हुन्छ भने अब हामीलाई चाहिएको त खासमा बी मात्रै हो त यो थ्रीलाई हामीले तल डिभाइड गर्न पठायौँ भने यो हुन्छ है र तपाईँहरूले के ख्याल गर्नुपऱ्यो कहिल्यै पनि म्याट्रिक्समा डिभाइड गरेको छ भने म्याट्रिक्सलाई केहीले डिभाइड गरेको छ भने त्यसलाई हामीले अब जस्तै एक्स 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 एक्सवाला म्याट्रिक्सलाई डिभाइड बाई टू गर्नुपऱ्यो भने यहाँनिर वान बाई टू राख्छौँ यसरी यो लेख्दैनौँ है ल यो भनेको के भयो त फोर बाई थ्री आयो एउटा एउटा थ्री बाई थ्री भनेको वान ल यो भयो यो भए पछाडि अर्को क्वेसन के छ बीको भ्यालु आयो नि होइन आयो

माइनस एट र टू यो भनेको छ ल अब यहाँनिर हामीले दिएकै कुराबाट स्टार्ट गरौँ हामीलाई दिएको इक्वेसनबाट हियर हामीलाई के दिएको छ त ए माइनस थ्री बी भनेको चाहिँ थ्री फाइभ माइनस एट र टू हुन्छ अरे है अब हामीलाई ए भनेको फेरि क्वेसनले के भनेको छ त यहाँनिर माथि छ यही कुरालाई हामीले यहाँनिर रिप्लेस गर्न सक्छौँ के आयो थ्री टू वान फाइभ माइनस थ्री बी इक्वल्स टू थ्री फाइभ टू अब के गरौँ त भन्दा यो थ्री बीलाई यता पुराउने माइनस सहित है अनि यसलाई चाहिँ यता पुर्याउने गरौँ न त के हुन्छ त यो भनेको थ्री टू यो जे छ त्यही नै भयो अब उताको यता आउँदा उता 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 माइनस थ्री फाइभ माइनस एट र टू भयो इक्वल्स टू यो थ्री बी उता जाँदा के भयो पोजिटिभ भयो अब यहाँनिर माइनस छ नि त यसको अपरेसन गर्नु पऱ्यो थ्री माइनस थ्री टु माइनस फाइभ वान माइनस ए यो क्वेसन त कता गरेँ जस्तो लाग्यो है अहिले आएर चाहिँ एकचोटि चेक गरौँ है यो क्वेसन हो ठ्याक्कै यही क्वेसन हो तर यहाँनिर बीरहेछ है ल यही क्वेसन भइहाल्यो है यो सक्यो अँ एन्सर नि त्यही हो ल अब यस पछाडि हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा है टु uh, थाउजन्ड सेभेन्टी वानको क्वेसन छ सप्लिमेन्ट्रीको हामीलाई के दिएको छ भन्दाखेरि यहाँनिर गिभन ए भनेर दिएको छ वान टु थ्री फोर एन्ड बी भनेर दिएको छ टु वान फोर सिक्स भेरिफाई गर्नुपर्ने कुरा के छ ए प्लस बी इक्वल्स टु बी प्लस ए हामीले देखाउनु पर्ने सुरु गरौँ है त हामीलाई के दिएको छ ए भनेर के दिएको छ त वान टू एन्ड बी भनेर के दिएको छ वान टू फोर सिक्स पहिला सुरुमा यो निकालेर हेरौँ एलएचएस के भयो ए प्लस बी निकाल्नु निकाल्नुपर्नेछ भनेको वान टू थ्री र फोर प्लस टु वान फोर र जेरो यो भयो त्यस पछाडि अर्को चाहिँ हामीले बी निकाल्नुपर्ने छ बीको लागि हामीले के गर्न सक्छौँ त बीको लागि चाहिँ सरी बी प्लस ए को लागि आरएचएसको लागि है आरएचएसको लागि बी प्लस ए है मैले के भने बी प्लस ए हो है हामीले निकाल्नु पर्ने चाहिँ यो भनेको ए यसको हामीले फाइनल निकालेको छैन नि त फाइनल निकालौँ पहिला सुरुमा थ्री प्लस वान कति भयो थ्री फोर सिक्स फोर सकियो सकियो थ्री फोर सिक्स है सिक्स फोर यो त सिक्स जस्तो पो लागिरहेको थियो मलाई सिक्स है 10 टेन पो हुन्छ त यसरी त टेन भयो है ल अब बिमा हेरौँ त के छ टु वान फोर सिक्स 1, 2, 3, 4. जोड़ प्लस, 2 प्लस ए, योरे योरे वान टू थ्री फोर जोड्दाखेरि के आउने भयो त टु प्लस वान वान प्लस थ्री फोर प्लस टू सिक्स प्लस फोर के भयो टु प्लस वान इज ए यो र यो त एउटै पो आउँदो रहेछ त है एउटै आयो सकियो ल अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के छ भन्दाखेरि टु थाउजन्ड सेभेन्टी वानको क्वेसन छ यहाँनिर हामीलाई भनेको छ इफ सेट सीको क्वेसन हो है यो ए इक्वल्स टू फोर टू वान फोर टू थ्री जेरो र सेभेन एन्ड भिक्वल्स टु थ्री 5, minus 4, 4, फोर फोर जेरो टू भनेदेखि हामीलाई पत्ता लगाउनु पर्ने कुरा फाइन्ड 3a 4b, माइनस अब बी है अब यहाँनिर यहाँनिर के भनेको छ ए भनेर हामीलाई दिएको छ डाइरेक्ट निकाल्नु किन यो ए यस्तोमा भुलिराख्नु होइन फोर बी के के भयो त थ्री ए भनेको के हुन्छ थ्री ए भनेको थ्री टाइम्स हरेक इन्डिभिजुअल इन् इलिमेन्टलाई हामीले थ्रीले मल्टिप्लाई गर्नुपर्ने भयो त्यस पछाडि फोर अनि बीमा पनि त्यस्तै छ हरेक इन्डिभिजुअल इलिमेन्टलाई हामीले केले मल्टिप्लाई गर्नुपर्छ फोरले मल्टिप्लाई गर्नुपर्छ गर्दाखेरि माइनस थ्री थ्री सिक्स अनि नाइन ट्वेन्टी वान माइनस टुवेल्भ फोर टाइम्स फोर इज सिक्सटिन अनि माइनस ट्वेन्टी जेरो माइनस सिक्सटिन र एट अब माइनस थ्री टाइम्स माइनस टुवेल्भ ए माइनस थ्री माइनस माइनस टु माइनस टुवेल्भ मात्रै है अनि थ्री माइनस माइनस ट्वेन्टी अनि त्यस पछाडि थ्री माइनस माइनस ट्वेन्टी अनि थ्री माइनस माइनस सिक्सटिन नाइन माइनस टेन जेरो माइनस जेरो ट्वेन्टी वान माइनस एट गर्दाखेरि के भयो त थ्री माइनस टुवेल्भ भने कति हुन्छ माइनस थ्री माइनस टुवेल्भ भनेको माइनस फिफ्टिन जति हुन्छ होला है कति हुन्छ त्यही होइन हो अनि यो भनेको कति हुन्छ ए थ्री वन वन होना फोर टूवे टुवेल्व थर्टी टू अं माइनस माइनस सिक्स ये के थ्री माइनस मैनस सिक्स क्या थ्री माइनस माइनस सिक्स ये तो सिक्स सिक्स फिर यहाँ थ्री क्या आयो ट्वेन्टी टू नाइन 9-10 नाइन माइनस टेन छ फेरि यो त नाइन माइनस सिक्सटिन होला हौ बल्ल ठिक छ थर्टिन यो चाहिँ हो है ल सकियो यो भए पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ टु थाउजन्ड सेभेन्टी वानको क्वेसन छ सेट थ्रीको बिमा है फाइन्ड एन्ड बी इफ ए प्लस बी इक्वल्स टू फाइभ एन्ड ए माइनस बी इक्वल्स टु थ्री जेरो जेरो थ्री ल हेर्नुहोस् है हामीलाई यहाँनिर के भन्दैछ भन्दाखेरि यसमा चाहिँ हामीलाई के भन्यो पहिला सुरुमा चाहिँ गिभनदेखि स्टार्ट गरौँ ए प्लस बी भनेर भन्यो टू र फाइभ यसलाई इक्वेसन आई भनेर भने एक हो, है एकछिनको लागि ए माइनस बी भनेको चाहिँ के छ डबल आई अब हामीले जेनरली अल्जेब्रामा लगाउने तरिका हो त्यो होइन इलिमिनेसन मेथड त्यही इलिमिनेसन मेथड हामीले यहाँनिर लगाइयो भने दुइटालाई जोड्दाखेरि बी इलिमिनेट हुन्छ है ल एडिङ आई एन्ड आई आईआई भनेर आई भने मैले एकछिनको लागि दुईटालाई जोडियो भनेदेखि ए प्लस बी ए माइनस पी थ्री जेरो जेरो थ्री जोड्दाखेरि के हुने भयो त यहाँनिर यति काटिने भयो यहाँ आयो टु ए यहाँ आयो दुइटालाई जोडेको सम आउनु पर्ने हो अब समलाई हामीले यसरी लेखौँ न यो भने के के भयो अनि यो भयो जोड्ने है गर्दाखेरि के के आउने भयो सेभेन प्लस थ्री जेरो प्लस जेरो टु प्लस जेरो फाइभ प्लस थ्री यो भने कति हुन्छ सेभेन प्लस थ्री इज टेन टु एट प्लस जिरो अब टु ए भनेको हो नि त यो टूलाई हामीले यता लग्दाखेरि के पर्ने हुन्छ वान बाई टू अनि टेन जेरो टु एट अब यो वान बाई टूले भित्र मल्टिप्लाई गर्दा टाइम्स टेन वान बाई टू टाइम्स जेरो यो भनेको फाइभ जिरो वान फोर भनेको फाइभ जेरो वान फोर सकियो सकियो है ल यो क्वेसन पनि सकियो यो भइसके पछाडि कहीँ यो क्वेसन नै सकेको चाहिँ छैन है यो भनेको त हामीले बल्ल ए को भेल्यु निकाल्यौँ अब बीको भेल्यु निकाल्नको लागि अगेन, अगेन अगेन ए प्लस बी हाम्रो त्यही इक्वेसन आई युज गरेर हामीले यहाँनिर यो राख्न सक्छौँ ए प्लस बीको भेल्यु इक्वेसन आईमा छ यसमा तपाईँहरूले ए को भेल्यु राख्नुहोस् त कति होस् कति छ भर्खरै निकालेको भेल्यु हो त्यसलाई अर्को साइडमा लगाउनु त के आउँछ माइनस फाइभ जिरो वान फोर अब सेभेनले फाइभलाई घटाउनु पऱ्यो जिरोले जिरोलाई टुले ले फाइभले लाई घटाउँदा के भयो टु जिरो वान वान सकियो सकियो है टु जिरो वान वान ठिक छ ल यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा अर्को क्वेशन हेरौ है त अर्को क्वेशन के छ अर्को 6070 को क्वेशन रहेछ है ल सप्लिमेन्ट्री को 3 को बी फाइन्ड द भ्यालु अफ भ्यालु अफ एक्स वाई एन्ड जेड इफ एक्स प्लस को भ्यालु दिएको छ फोर सेभेन यो छ अब यहाँनिर हामीलाई दिएको इक्वेसन के छ गिभनदेखि स्टार्ट गरेँ दिएको कुरा भनेको यही हो है यसलाई नै मैले कपी गरेँ तपाईँहरूले पनि यस्तै नै कपी गर्न मिल्छ भने गर्नु होला है ल यो भयो अब यो त दिएकै कुरा भयो र अब हामीलाई चाहिएको भेल्यु के के को छ एक्स वाइ र जेडको छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि नि हामीलाई कुनै दुइटा म्याट्रिक्सहरू इक्वल देखाइरहेको छ भनेदेखि त्यहाँनिर तिनीहरूको करेस्पोन्डिङ इलिमेन्टहरू चाहिँ इक्वल भएको बुझिन्छ त्यसैले हामीले के भन्न सकिन्छ त सा यसलाई इक्वेसन आई भन्यौँ भने फ्रम आई एक्स प्लस वाइ भनेको फो हुने भयो टु वाइ माइनस जेड भनेको चाहिँ थ्री हुने भयो थ्री वाइ प्लस जेड भनेको चाहिँ से सेभेन हुने भयो र जेड भनेको चाहिँ वान हुने भयो ल i भनौँ भी भनौँ है ल फ्रम केबाट भन्ने फ्रम आइआइआई आइआइआईबाट चाहिँ टु वाइ माइनस जेडिकल्स टु थ्री भयो अर जेड भनेको त वान हो भनेदेखि योलाई वानलाई यता लगियो भने थ्री माइनस उता जाँदा प्लस भयो वान अर y भनेको कति आयो टु वाइ भनेको फोर आयो फोर बाई टू कति भयो को भ्यालु भयो 2 अगेन अगेन अब त्यही कुरालाई हामीले यहाँनिर लगेर लगायौँ भने एक्स प्लस वाइ भनेको कति हो फो हो अर एक्स भनेको फोर माइनस वाई हाम्रो एन्सर कति आयो टु टू र वान है ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन छ टु थाउजन्ड था, सेभेन्टीको क्वेसन छ सेट्सीको वान टू थ्री फोर वान जिरो हामीलाई पत्ता लगाउनु पर्ने ल हेर्नुहोस् है हामीलाई पत्ता लगाउनु पर्ने यो हो यहाँनिर के छ प्रडक्ट पत्ता लगाउनु पर्ने छ इसको र यसको पहिला यो त हामीलाई थाहा छ यसको भ्यालु पहिल्यै निकालौँ है हियर बिप्लस सी भनेको के भयो त बी भनेको वान जिरो माइनस थ्री हो र सी भनेको जेरो माइनस वान गर्दाखेरि के भयो वान प्लस वान इज टू माइनस वान र अर्को के भयो बी प्लस सी भनेको यही नै भयो अब B सी यो भइसके पछाडि हामीले अब यसलाई केसँग यो हो नि त चाहिएको त देन हामीलाई चाहिएको भनेको यस्तो हो अब ए ए भनेको के हुन्छ ए भनेको वान टू थ्री फोर भयो यसलाई हामीले बिप्लससीसँग मल्टिप्लाई गर्नुपर्ने हो अब यसमा हामीले के के लेख्न पाइयो वान टाइम्स टू प्लस टू टाइम्स टू वान टाइम्स माइनस वान प्लस टू टाइम्स सरी থ্রি টাইমস কে রে ওয়ান টাইম মাইনস ওয়ান অনেক থ্রি টাইমস টু ফোর টাইমস টু এতখ কে ভান টাইমস টু ইজ টু ফোর মাইনস ওয়ান মাইনস ফোর 3 टाइम्स 2 इज 6 प्लस एट सिक्स फोर्टिन अनि त्यस पछाडि अर्को कति आयो माइनस फाइभ र माइनस इलेभेन यही नै हाम्रो एन्सर भयो है अर्को के छ इफ ए इक्वल्स टु दिस सो द्याट यो गरिसकेको छ है यो कोइसन चाहिँ हाम्रो टु को सेभेन्टीको क्वेसन चाहिँ के छ भन्दाखेरि या हामीले टु थाउजन्ड कतापट्टि यो गरेका यो क्वेसन छ है यो हामीले गरिसकेको छौँ अनि त्यस पछाडि टु थाउजन्ड सिक्सटी नाइन रे ए माइनस थ्री एक्सवाला कोइसन पनि हामीले गरेको हो यो कोइसन छ टु थाउजन्ड सिक्सटी नाइनको सप्लिमेन्ट्रीमा यो भइसक्यो अब अर्को क्वेसनमा जाउँ एबी पत्ता लगाउने क्वेसन छ यो पनि कतै गरेको पो हो कि जस्तो लाग्छ ए माइनस थ्री भी ए भयो नि गरौँ न त फेरि ल यो चाहिँ हाम्रो टु थाउजन्ड सिक्सटी नाइनको क्वेसन छ है नाइनको थ्रीको बी इफ ए भनेको फाइभ फोर थ्री टू एन्ड बी भनेको थ्री टू हो भनेदेखि फाइन्ड एबी एबी पत्ता लगाऊ भन्छ अब एबी भनेको के हुन्छ त एबी भनेको ए भनेको फाइभ फोर थ्री टू हो र बी भनेको हो भनेदेखि फाइभ अनि थ्री टाइम्स <coughs> थ्री टाइम्स थ्री होला अब प्लस कति हो यो टु टाइम्स वान हो अब फाइभ टाइम्स थ्री इज फिफ्टिन प्लस फोर टेन प्लस जेरो नाइन प्लस टु अनि सिक्स प्लस जेरो गर्दा कति आयो नाइन्टिन टेन अनि इलेभेन र सिक्स यही नै हाम्रो एन्सर भयो है यो भए पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन फाइन्ड द प्रडक्ट एबी भनेको छ त कतै गरेको जस्तो लाग्छ एकचोटि म चेक गर्छु है यस्तो क्वेसन हामीले कतै हेरेको थियौँ र एबी पत्ता लगाउनु पर्ने क्वेसन हो त्यहाँ पनि छैन ठिकै छ फेरि गरौँला लाइन करू थाउज सवेन्टी सिक्सटी एट को हई क्वेश्चन नंबर थ्री को बी इफ माइनस वन वन सेवेन एंड बी टू थ्री फाइंड द प्रोडक्ट एबी एबी पत्ता लगाउनु पर्ने अब एबी भनेको के हुन्छ त पहिला यसलाई लेखौँ कडा नम्बरबाट फोन आयो त फोर फोर टू माइनस वान थ्री सेभेन वान त्यस पछाडि बीमा चाहिँ टु थ्री माइनस थ्री माइनस वान जिरो फाइभ अब के गर्नु पऱ्यो त यसले यसलाई यसले यसलाई र यसले यसलाई गर्ने पहिला सुरुमा त्यस पछाडि यसले यसलाई यसले यसलाई यसले यसलाई के के भयो ल ठिक छ अब जसरी हामीले भर्खर यतापट्टि गरेको थियौँ माथिकोलाई त्यसरी नै यो तल तिनवटालाई गर्ने प्लस राखे राख्नुपर्छ है प्लस सेभेन टाइम्स प्लस वान टाइम्स माइनस वान प्लस सेभेन टाइम्स जेरो प्लस टाइम्स फाइभ गर्दाखेरि के आयो फोर टाइम्स टु इज एट माइनस सिक्स प्लस वान सिक्स माइनस ट्वेन्टी वान माइनस वान टुवेल्भ प्लस जेरो माइनस फाइभ नाइन प्लस जेरो प्लस फाइभ ओके ल यो भयो यो भनेको के के हुने भयो त एट माइनस सिक्स प्लस वान इज थ्री अनि टुवेल्भ यो भनेको सात अनि यो भने कति भयो सेभेन त क्वेसनमा माइनस सेभेन छ है क्या हो क्वेसनमा माइनस सेभेन रहेछ है यो भयो यो भयो यो भयो यो भयो गर्दाखेरि आयो कति ट्वेन्टी सिक्स र एक ठिक छ ट्वेन्टी सिक्स अनि यो भनेको फोर्टिन सकियो है ल यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा टु थाउजन्ड फिफ्टी सरी सिक्सटी सेभेन सप्लिमेन्ट्री भनेको छ इफ

टु टाइम्स टु प्लस थ्री टाइम्स फोर टु टाइम्स वान प्लस थ्री टाइम्स वान टाइम्स टु इज टु प्लस जेरो फोर प्लस टुवेल्भ वान प्लस जेरो र टू प्लस सिक्स गर्दाखेरि के के हुने भयो त टु सिक्सटिन वान र एट यसरी नै अब एबीको भ्यालु पनि निकालौँ एबी भनेको के हुन्छ एबीमा अब तपाईँहरूले त्यही अब ठाउँ कता था कता के के छ त्यो हेर्नुहोस् अनि त्यस पछाडि राख्ने है यो भनेको टु टू वान टू जिरो फोर अनि वान वान जिरो टू टु टू थ्री फोर टु वान थ्री अब यो भनेको के भयो त वान टाइम्स टु टू अनि यहाँ वान यहाँनिर टु र यो गर्दाखेरि सोह्र र यो भनेको आठ अब यहाँबाट हेर्दै थाहा हुन्छ दुई एक सोह्र आठ एकछिन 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 दुइटै एउटै जस्तो पो देखिन्छ त ए यहाँ पनि एबी नै भएछ है यसमा पनि हामीले एबी नै गरेको रहेछौँ बिए गर्नुपर्छ है यहाँनिर ल बिए गरौँ है अब टु वान फोर टू टू थ्री टु टाइम्स वान प्लस वान टाइम्स 2, टु टाइम्स जिरो प्लस वान टाइम्स थ्री अनि फोर टाइम्स वान प्लस टू टाइम्स टू फोर टाइम्स जिरो प्लस टू टाइम्स थ्री यो भयो यस पछाडि टु टाइम्स वान इज टू प्लस टू फोर टाइम्स भनेको फोर नै हुन्छ फोर नै हुन्छ अनि त्यस पछाडि टु र जेरो भनेपछि जेरो र थ्री अनि अर्को के हुन्छ के हुन्छ सिक्स भने कति आयो फोर एट थ्री सिक्स ठिक छ ठिक छ है ल अर्को क्वेसन हेरौँ अर्को क्वेसन के भनेको छ डिफाइन म्याट्रिक्स टु थाउजन्ड सिक्सटी सेभेनको क्वेसन हो है इफ एक्वल्स टु वान टू थ्री वान अब यो वान टू थ्री वानवाला कोइसन भन्दा पनि त्यसको पछाडिको क्वेसन चाहिँ हामीले सल्भ गरिसकेको छौँ यसरी हेरौँ है त्यही कोइसन हो कि को को होइन ए स्क्वायर ए अनि ठिक छ ल यो पछाडिको क्वेसन चाहिँ हाम्रो टेल क्वेसन चाहिँ हामीले पहिले गरिसकेको छौँ टु थाउजन्ड सेभेन्टी फाइभतिर कता गरेको छौँ यो कोइसन मैले फेरि गराइदिनँ है यसले के भनेको थियो भन्दा यदि यो भनेको ए भनेको यो हुन्छ भने हामीले प्रुभ गर्नुपर्ने चाहिँ ए स्क्वायर माइनस टु ए माइनस फाइभ आई इक्वल्स टु जेरो प्रुभ गर्न भनेको थियो यो क्वेसन हामीले लगभग फिफ्थ सिक्स्थ क्वेसन कतापट्टि गरेको छौँ माथि चेक गर्नु होला अब वाट इज अथवा डिफाइन अ म्याट्रिक्स भनेको छ यो चाहिँ भने है ए म्याट्रिक्स इज ए म्याट्रिक्स इज ए रेक्टेङ्गुलर एरेन्जमेन्ट अफ नम्बर अथवा एरे भन्न पनि पाइन्छ एरेन्जमेन्ट अफ नम्बर जसमा के हुन्छ त यो चाहिँ हामीले रोमा र कलममा राख्छौँ इन रोज एन्ड कलम्स इन्क्लोज बाई इन्क्लोज्ड बाई बिग ब्र्याकेट्स ब्राकेट्स अर प्यारेन्थेसिस सब्जेक्ट टु सर्टेन रोल्स अफ अपरेसन ए है म्याट्रिक्स भनेको र यसको सेकेन्ड पार्टको क्वेसन चाहिँ हामीले पहिल्यै गरिसकेको छौँ त्यो फेरि गरिराख्नु परेन यो भए पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के भनेको छ इफ ए भनेको चाहिँ जेरो वान टू वान टू थ्री टू थ्री फोर एन्ड बी कल्स टु

पहिला सुरुमा एबी निकालौँ बिएको कुरा अहिले गरौँला है जिरो वान टू थ्री फोर टू थ्री वान टू र बी भनेको के छ वान माइनस टू ल यो भयो है अब यहाँनिर मल्टिप्लाई गर्ने तपाईँहरूले फ्लो बुझ्नु होला है पहिला यो तिनवटाले यो तिनवटालाई गर्ने अनि यही तिनवटाले यो दुईवटालाई यो तिनवटालाई गर्ने त्यस पछाडि यो तिनवटाले यसलाई गर्ने यही तिनवटाले यसलाई गर्ने र रेस्पेक्टिभ पोजिसनमा भएकोलाई गर्ने हो है अनि यो तिनवटाले यो तिनवटालाई गर्ने त्यस पछाडि यो तिनवटालाई गर्ने है ल अब यसमा हामीले के गर्ने भयौँ त पहिला सुरुमा जेरो टाइम्स वान प्लस वान टाइम्स माइनस वान प्लस टू टाइम्स टू जेरो टाइम्स माइनस टू प्लस वान टाइम्स जेरो प्लस टू टाइम्स माइनस वान अनि वान टाइम्स वान प्लस टू टाइम्स माइनस वान प्लस थ्री टाइम्स टू वान टाइम्स माइनस टू प्लस टू टाइम्स जेरो प्लस थ्री टाइम्स माइनस वान टू टाइम्स वान प्लस थ्री टाइम्स माइनस वान प्लस फोर टाइम्स टू टू टाइम्स माइनस टू प्लस थ्री टाइम्स जेरो प्लस फोर टाइम्स माइनस वान यिनीहरू भनेको के के आउने भयो त यो भनेको आयो यो त 0 आयो माइनस वान आयो फोर आयो यो भयो अनि जेरो आयो 0 आयो माइनस टू आयो यो भयो वान आयो माइनस टु आयो अनि सिक्स आयो यो भयो माइनस टु आयो जेरो आयो अनि माइनस थ्री आयो यो भयो टु आयो माइनस थ्री आयो एट आयो यो भयो अनि त्यसरी माइनस फोर र जेरो र माइनस फोर आयो यो पनि भयो ल यिनीहरू सबैको काम गर्ने हो भने कति हुन्छ योबाट आयो थ्री यसबाट घट्यो अनि बढ्यो भने चाहिँ पाँच सात माइनस एट है सकियो ल यो भयो यो त आइहाल्यो अब यहाँनिर तपाईँहरूलाई अर्को क्वेसन के छ किन बिए इज नट कम्पेटिबल भनेको छ यो चाहिँ किन हुँदैन भन्दाखेरि हामीले यो क्लास नाइनमा कि टेनमा कता पढेको अप्सन म्याथमा है म्याट्रिसेसमा त्यहाँनिर के भनेको थियो भन्दाखेरि हामीले कहिल्यै पनि मल्टिप्लाई गर्नको लागि दुईवटा यस्तो म्याट्रिक्सहरू दिएको छ भने त्यतिखेर के हुनुपर्छ त भन्दाखेरि यदि ए एम क्रस एन र बी जस्तै यहाँनिर एउटा कुनै म्याट्रिक्स फर्स्ट म्याट्रिक्स ए एम क्रस एनमा छ बीको अहिले मैले कुरा गरिनँ भने बीको अर्डर चाहिँ के हुनुपर्छ त कम्पेटिबल हुनको लागि बीको अर्डर चाहिँ एन क्रस अरू कुनै एउटा एक्स्ट्रा नम्बर है अब यसलाई मैले पी भनेर भने जसमा के हुनुपर्छ त भन्दाखेरि नम्बर अफ कलम्स होइन एउटाको नम्बर अफ कलम्स मस्ट बी इक्वल टु त्यो पछाडिवाला इलिमेन्ट है पछाडिवालाको को के हुनु पऱ्यो नम्बर अफ रोज हुनु पऱ्यो जसरी यहाँनिर एक दुई तिन तिनवटा कलम थियो र यहाँनिर के थियो तिनवटा रोहरू थियो होइन यस्तो हुनु पऱ्यो के यता तिनवटा कलम हुँदाखेरि यता तिनवटा रो हुनु पऱ्यो कम्प्याटिबल हुनको लागि नत्र भने चाहिँ हामीले त्यसलाई कम्प्याटिबल भन्न सकिँदैन यदि यहाँनिर यो यति यति मात्रै भइदिएको भए पनि तिनवटा कलम भयो र यहाँनिर हामीले एउटा मात्रै यति मात्रै भइदिएको भए पनि हामीले यहाँनिर मल्टिप्लिकेसन गर्न सक्थ्यौँ है यत्तिकैमा ए क्रस बी निकाल्न सक्थ्यौँ तर यदि हामीले यहाँनिर चाहिँ यति नभएको भए अघि केही कुरामा यति नभएको भए चाहिँ हामीले यहाँनिर के गर्न सक्थेनौँ त कम्प्या मल्टिप्लिकेसन गर्न सक्थेनौँ किन भन्दाखेरि यहाँनिर दुईवटा रो मात्र हुन्थ्यो र यहाँनिर चाहिँ तिनवटा कलमहरू छ अब रो र कलमको नम्बर त मिलेन किन भन्दा अगाडिको को नम्बर अफ कलम मस्ट बी इक्वल्स टु पछाडिको को नम्बर अफ रोज अब त्यही कुरा हामीले यदि बिएमा हेर्ने हो भने बिए भनेको के हुन्छ त वान यो बी भयो र ए भनेको यो भयो यहाँ हेर्नुहोस् त नम्बर अफ कलम दुइटा छ रा र नम्बर अफ रोज पछाडिको नम्बर अफ रोज तिनवटा छ दुइटा र तिनवटा कुरा मिलेन दुइटा इक्वल हुनु पर्थ्यो नि हुन त तर यहाँनिर इक्वल भएन त्यही भएर यो चाहिँ डिफाइन छैन भनेर लेख्नु होला है ल यो भइसके पछाडि अर्को क्वेसन के भनेको छ इफ फोर थ्री टु माइनस सेभेन वान एन्ड टु Find the product. Comment on the result. No, here yeah, no. Say, here anera. B. First we a A B nikalou. Four two minus one. थ्री सेभेन माइनस सेभेन है अनि वान टाइम्स बी भनेको 2 थ्री माइनस थ्री माइनस वान अनि जिरो र कति हो यो अर्को फाइभ फोर टाइम्स 2 टु टाइम्स माइनस थ्री प्लस वान माइनस वान टाइम्स माइनस वान अनि

माइनस वान कता गरे जस्तो पो थियो त हो यो क्वेसन त अनि ट्वेन्टी फोर टाइम्स यो थ्री हो टुवेल्भ टुवेल्भ जेरो र माइनस फाइभ फाइभ कति भयो थ्री सेभेन यो भयो एबी अब अर्को हामीले बिए निकाल्छौँ है फोर टु थ्री ल अब यहाँनिर हेर्नुहोस् है यहाँनिर चाहिँ के के हुने भयो त भन्दाखेरि टु क्रस फोर

माइनस टू र पैँतिस यो त वान मात्रै भयो अनि फाइभ ल यो भने कति भयो सत्र माइनस बाह्र माइनस उन्नाइस होइन एघार अनि चार माइनस एक्काइस भनेपछि माइनस सत्र अनि त्यस पछाडि एक तिन छ सडतिस ठिक छ ठिक छ है अब यहाँनिर हामीले के देख्न सक्छौँ त भन्दाखेरि यसको रिजल्ट भनेको फर्स्ट एउटा कमेन्ट भनेको चाहिँ एबी इज नट इक्वल्स टु बिए भनेर लेख्नु होला र अर्को कमेन्ट भनेको चाहिँ के हुन्छ भन्दा यहाँनिर ए भनेको तिन्टा ए को अर्डर के थियो ए को अर्डर चाहिँ दुईवटा रो तिनवटा कलम थियो टु क्रस थ्री थियो र बीको अर्डर चाहिँ तिनवटा रो दुईवटा कलम थियो र यो एबीको एबीको अर्डर भनेको चाहिँ के हुन्छ त यो थ्री क्रस थ्री हुन्छ है ए सरी थ्री क्रस थ्री भन्न आएछ एबीको अर्डर भनेको चाहिँ के हुन्छ त यो टु क्रस टू हुन्छ है यो क्रस यो हुन्छ है एबीको अर्डर भनेको टु क्रस टू हुन्छ र यहाँनिर चाहिँ हामीले के देख्न सक्छौँ त बी यसको अर्डर के थियो थ्री क्रस टू थियो र यसको अर्डर के थियो टु क्रस थ्री थियो भने बिएको अर्डर भनेको के आयो त थ्री क्रस थ्री आयो है यो बाहिरको वाला हुन्छ नि यो यो दुइटा इक्वल भयो भने चाहिँ यहाँनिर मल्टिप्लिकेसन कम्पेटिबल हुन्छ र त्यो मल्टिप्लिकेसन भइसके पछाडि आउने जुन नयाँ म्याट्रिक्स छ त्यसको अर्डर भनेको चाहिँ के हुन्छ त यो बाहिरको यसको अर्डरमा हुन्छ है अगाडिपट्टिको चाहिँ अगाडिको इलिमेन्टको अगाडिको इलिमेन्टको नम्बर अफ रोज र पछाडिको इलिमेन्टको नम्बर अफ कलम्सको चाहिँ हुन्छ है यही हो कमेन्ट भनेको यही कुरा तपाईँहरूले त्यहाँनिर लेखिदिन सक्नुहुन्छ यो भइसके पछाडि अब हामी हाम्रो अर्को क्वेसनमा चाहिँ जान सक्छौँ অর্থ কোয়েসেন ইফ এই কলস টু জেরো ওয়ান টু ওয়ান টু থ্রি অন টু থ্রি ফোর এন্ড বিকস টু ওয়ান জেরো জেরো ওয়ান টু টু ওয়ান টু ফ द प्रडक्ट फ्रम टु थाउजन्ड सिक्सटी सिक्सको है यो फ्रम द प्रडक्ट्स एबी एन्ड बिए एन्ड सो द्याट एबी इज नट इक्वल्स टु बिए भनेपछि पहिला हामीले के देखाउनु पऱ्यो एबी र बिए चाहिँ निकालेर देखाउनु पऱ्यो ल एबी हेर्नुहोस् त के हुन्छ जिरो वान वान टू थ्री वान वान जिरो टू के भयो यस्तो यो भयो ल एबी एभीमा सुरुमा के गर्नु पऱ्यो त जिरो टाइम्स वान प्लस वान टाइम्स जिरो प्लस टु टाइम्स वान अनि यतिले यतिलाई भयो अब यतिले यसको पाली अनि ठिक छ ल फर्स्टको माथिको पार्टको काम सकियो अब यसले यसलाई गर्ने अनि त्यस पछाडि अर्को चाहिँ अनि अर्को चाहिँ अब अर्को यसले त्यही तिनवटालाई गर्ने अनि अर्को टु टाइम्स जेरो प्लस वान टाइम्स थ्री प्लस फोर टाइम्स टु अनि यो भयो ल अब सबैको क्यालकुलेसन गर्नुहोस् है एकदमै मजाले मिलाएर क्यालकुलेसन गर्नुहोस् यहाँनिर जेरो जेरो र दुई आउँछ जेरो एक र चार आउँछ जिरो एक र जिरो आउँछ सरी एक होइन दुई होला दुई र जिरो एक जिरो र तिन आउँछ दुई जिरो र चार आउँछ जिरो दुई र छ आउँछ जिरो तिन र आठ आउँछ अनि दुई चार र जिरो आउँछ चार छ र जिरो आउँछ ल अब दुई आयो यहाँबाट अनि अर्को के आयो पाँच आयो यहाँबाट यहाँबाट दुई आयो यहाँबाट चार आयो यहाँबाट आठ आयो छ आयो अनि त्यस पछाडि फेरि छ आयो एघार आयो दस आयो है यो भयो के एबी अब बिएको पाली बिएमा चाहिँ के गर्नु पऱ्यो त हामीले ठ्याक्कै अहिलेको जसरी नै पहिला सुरुमा वान जिरो जिरो अनि वान टू टू टु जिरो वान यो भयो अनि यो भनेको जेरो वान टू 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 थ्री थ्री फोर ल अब काम गरौँ है त वान टाइम्स जिरो प्लस जिरो टाइम्स वान प्लस टू टाइम्स टू फर्स्ट यो तिनवटाले यो तिनवटालाई गयो वान टाइम्स वान प्लस जिरो टाइम्स टू प्लस टु टाइम्स थ्री वान टाइम्स टू प्लस जिरो टाइम्स थ्री प्लस टू टाइम्स फोर जिरो टाइम्स जिरो प्लस वान टाइम्स वान प्लस टू टाइम्स टू जिरो टाइम्स वान प्लस टू टाइम्स सरी वान टाइम्स टू प्लस टू टाइम्स थ्री अनि जिरो प्लस जिरो टाइम्स है जिरो टाइम्स टू प्लस वान टाइम्स थ्री प्लस टू टाइम्स फोर वान टाइम्स जिरो प्लस टू टाइम्स वान प्लस जिरो टाइम्स टू वान टाइम्स वान प्लस टू टाइम्स टू प्लस थ्री टाइम्स जिरो वान टाइम्स टू प्लस थ्री टाइम्स टू प्लस जो टाइम्स फोर ठिक छ ठिक छ ए ल सुरुबाट आयो फोर ठिक छ अनि त्यस पछाडि अर्कोबाट आयो यो मात्रै थियो नि त होइन वान र वान प्लस जेरो परेन त्यस पछाडि सिक्स वान प्लस सिक्स त्यस पछाडि अर्कोबाट आयो टु र त्यो जेरो परेन एट अनि जिरो वान र वान र फोर गर्दाखेरि वान र फोर भनेपछि फाइभ जति आयो अनि थ्री र सिक्स भनेपछि नाइन जति आयो थ्री र सिक्स छैन होला टु र सिक्स हो भनेको एट आयो अनि थ्री र एट भनेपछि इलेभेन आयो यहाँबाट दुई मात्र बाँकी छ दुई आयो एक अनि पाँच पाँच एक पाँच मात्रै आयो दुई अनि आठ अनि आठ र अनि यो त जिरो हो भने पछाडि आठ मात्रै आयो फाइनल्ली फोर सेभेन टेन इलेभेन एट एट फाइभ फाइभ टु आयो यहाँनिरबाट तपाईँहरूले के भन्न सक्नुहुन्छ था यो एबी हो यो बिए हो र यो दुईवटा कुराहरू इक्वल छैन भनेर भन्न सक्नुहुन्छ है ल यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा अर्को क्वेसन छ टु थाउजन्ड यो कतिको सिक्सटी फाइभको क्वेसन है फाइभको थ्रीको बी है इफ ए इक्वल्स टु वान टू थ्री फोर एन्ड बिक्वल्स टु वान भेरिफाई द्याट एबिसी बिसी पहिला सुरुमा हामीले के निकाल्नु पऱ्यो एबिसी र एबिसी एउटै छ भनेर भन्न भनेको छ पहिला सुरुमा बिसी निकाल्ने ए एलएचएसको लागि काम गरौँ न होइन पहिला सुरुमा बिसी निकालौँ बिसी भनेको के भयो बिसीमा यो भनेको वान टाइम्स ल कति भयो त यो भनेको वान टाइम्स वान वान अनि टु मात्रै भयो यहाँनिर अनि त्यहाँनिरबाट चाहिँ कति आयो त माइनस वान आयो यहाँबाट चाहिँ माइनस फाइभ आयो बिसी भनेको यो रहेछ अब एबिसी भनेको के आयो त एबिसी भनेको अब ए भनेको वान टू थ्री फोर थियो होला यसमा यो मल्टिप्लाई गर्नु पऱ्यो वान माइनस वान टू र माइनस फाइभ गर्दाखेरि के आयो 1 टाइम्स माइनस वान टु टाइम्स माइनस फाइभ अनि थ्री टाइम्स वान प्लस खेरि के के हुने भयो त 1 टाइम्स 1 र 2 5 भयो 3 टाइम्स 1 3 टाइम्स 1 भनेको कति हुन्छ 3 नै हुन्छ मा 8 11 भयो अनि त्यसपछि अर्को चाहिँ हामीलाई के चाहिएको छ यो यो भनेको टेन माइनस माइनस टेन र माइनस वान माइनस इलेभेन अनि माइनस थ्री र माइनस ट्वेन्टी भनेपछि माइनस ट्वेन्टी थ्री अब यो भने यो भनेको हाम्रो के हो एलएचएस हो यस पछाडि आरएचएसमा पहिला एबी निकाल्नुपर्नेछ सो एबी क्यालकुलेट गरौँ एबी भनेको के भयो वान टू थ्री फोर र बी भनेको यति भयो अब वान टाइम्स वान प्लस टू टाइम्स टू वान टाइम्स जिरो प्लस टू टाइम्स माइनस थ्री थ्री टाइम्स वान प्लस फोर टाइम्स टू थ्री टाइम्स जिरो प्लस फोर टाइम्स माइनस थ्री गर्दाखेरि के भयो वान टाइम्स वान इज वान भनेपछि यहाँनिर आयो फाइभ अनि त्यस पछाडि यतापट्टि चाहिँ टु टाइम्स माइनस थ्री भनेपछि माइनस सिक्स थ्री र इलेभेन आयो अनि यहाँनिर टुवेल्भ आयो सकियो अब यस पछाडि एबीलाई हामीले सीसँग मल्टिप्लाइ गर्नुपर्नेछ एबीलाई सीसँग मल्टिप्लाई गर्दा फाइभ इलेभेन माइनस सिक्स र माइनस र अब यहाँनिर सी भनेको के छ वान जिरो वान जिरो माइनस वान र वान यति छ अब मल्टिप्लाई गरौँ फाइभ टाइम्स वान अनि त्यस पछाडि प्लस माइनस सिक्स टाइम्स जेरो फाइभ टाइम्स माइनस वान प्लस माइनस सिक्स टाइम्स वान इलेभेन टाइम्स माइनस वान प्लस माइनस टुवेल्भ टाइम्स वान कति भयो यो भनेको फाइभ नै मात्रै बाँकी रह्यो किनकि यो 0 भइहाल्यो यो पनि जेरो हुन्छ भने चाहिँ इलेभेन नै भइहाल्यो अनि त्यस पछाडि यतापट्टि चाहिँ माइनस इलेभेन भयो यो चाहिँ केसँग इक्वल छ त एसँग इक्वल हुन्छ त्यही भएर तपाईँहरूले यसलाई के लेख्न सक्नुहुन्छ त ए अनि त्यस पछाडि बिसी र यो चाहिँ भेरिफाइड है प्रुभ भयो है देखाउनु खोजेको कुरा हामीले निकालिनै सकेको छौँ त्यस पछाडि अर्को क्वेसन के भनेको छ फाइन्ड द प्रडक्ट एबी एन्ड बिए भनेको छ फोर टु थ्री यस्तो क्वेसन चाहिँ हामीले अगाडि नै पो गरेको छौँ कि एकचोटि हेरौँ है फोर टु थ्री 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 जिरो र यो कोइसन चाहिँ हामीले कहाँनिर गरेको छौँ भन्दाखेरि टु थाउजन्ड सिक्सटी फाइभको क्वेसन चाहिँ हामीले सिक्स्टी फाइभमा दिएको क्वेसन चाहिँ यो टु थाउजन्ड सिक्सटी सिक्समा गरेको छ है थ्री बी को त्यो कोइसन भइसक्यो यो क्वेसन गर्नु परेन त्यस पछाडिको क्वेसन चाहिँ के छ इफ यो इक्वल्स टु यो यो हामीले टु थाउजन्ड सेभेन्टी फाइभमा गरेको क्वेसन हो टु थाउजन्ड सिक्सटी फोरमा भएको क्वेसन थ्री बीमा यो चाहिँ टु थाउजन्ड सेभेन्टी फाइभमा हामीले प्रोभाइब्ली थर्ड फोर्थ कि फिफ्थमा गरेको क्वेसन हो त्यो चेक गर्नु होला माथि गएर त्यस पछाडिको क्वेसन चाहिँ ल यो क्वेसन चाहिँ अलिकति अर्कै छ यो कोइसन गरौँ है त भन्नाले यो कोइसन पनि गर्ने त त्यही पहिलेको जस्तै नै हो त्यस्तो अर्कै त होइन यहाँनिर केही इलिमेन्टहरू फरक दिएको रहेछ त्यही भएर यो गरौँ है टु थाउजन्ड था सिक्सटी फोरको के भनेको छ इफ ए इक्वल्स टु वान टु थ्री फोर सो द्याट ए स्क्वायर माइनस टु आई इक्वल्स टु जेरो वेयर वेयर इज नल एन्ड आई इज एन आइडेन्टिटी म्याट्रिक्स यस्तो क्वेसनहरू छ अब हामीले यसलाई चाहिँ एकदमै छिट्टो छोटकरीमा गरिदिइहाल्छौँ है एकदमै छिट्टो तरिकाले गरौँ है त हियर हामीलाई चाहिएको के को भ्याल्यु हो माइनस फाइभ ए हो प्लस सरी माइनस टु आई हो कति देखाउनु पर्ने जेरो देखाउनु पर्ने होइन नल म्याट्रिक्स ल हेरौँ है त ए भनेको के भयो ए स्क्वायर भनेको यही टाइम्स यही होला होइन ल अनि त्यस पछाडि फाइभ ए माइनस फाइभ टाइम्स फेरि ए वान टू अनि माइनस 2I, आई टु आई भनेको ठिक छ यो भनेको के भयो त थ्री टाइम्स वान प्लस फोर टाइम्स थ्री थ्री टाइम्स टू प्लस फोर टाइम्स फोर माइनस फाइभले ले भित्र इन्डिभिजुअल्ली मल्टिप्लाई गर्नु पऱ्यो फाइभ वान ज्या फाइभ फाइभ टु ज्या टेन फिफ्टिन र ट्वेन्टी माइनस टु जिरो जिरो टू गर्दाखेरि कति भयो त यो भनेको वान प्लस त्यो गर्दा कति हुन्छ हो सिक्स भनेपछि सेभेन आयो अनि यतापट्टि चाहिँ कति भयो टु प्लस एट नाइन भयो अनि टु प्लस एट नाइन भयो टु होइन टेन भयो टु प्लस एट टेन भयो यो भनेको चाहिँ कति भयो फोर थ्री <coughs> टुवेल्भ फिफ्टिन भयो सिक्स र कति भयो सिक्स र फोर टाइम्स फोर फोर टाइम्स फोर सरी फोर टाइम्स फोर ठिक छ थ्री टाइम्स टु सिक्स फोर टाइम्स फोर सिक्सटिन त अलिकति अलिकति नमिलेको है क्या यो त ट्वेन्टी टू हुन्छ ठिक छ ल यही नै होला माइनस फिफ्टिन ट्वेन्टी ल ठिक छ अब पहिला सुरुमा यो डेटाको काम गरौँ सेभेन माइनस फाइभ टेन माइनस टेन फिफ्टिन माइनस फिफ्टिन र ट्वेन्टी टू गर्दाखेरि के हुने भयो त यो भनेको आयो टु यो जेरो यो जेरो यो टु त्यहीले त्यहीलाई घटाउँदाखेरि त अभियसली यो जेरो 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 नै आउँछ यो भनेको नै के हो त नलमेट्रिक्स जेरो हो सकियो यो भइसके पछाडि अर्को क्वेसन छ इफ ए भनेको चाहिँ वान थ्री टू वान हो भनेदेखि फाइन्ड ए स्क्वायर ए स्क्वायर पत्ता लगाऊ भनेको छ अब ए भनेको त्यो हो भने ए स्क्वायर भनेको के होला ए डट ए होला भनेको वान टू थ्री र वानको स्क्वायर भनेपछि वान टू थ्री वान यहाँ पनि हुने भयो वान टाइम्स वान प्लस टू टाइम्स थ्री अनि वान टाइम्स वान प्लस टू टाइम्स थ्री अनि वान टाइम्स टू प्लस टू टाइम्स वान थ्री टाइम्स वान प्लस थ्री वान टाइम्स थ्री र थ्री टाइम्स टू प्लस वान टाइम्स वान गर्दाखेरि टु थ्री सेभेन आयो यहाँबाट त्यहाँबाट फोर आयो टु र टु यहाँबाट आयो सेभेन नै आयो यहाँबाट आयो सिक्स सकियो सकियो है अर्को क्वेसन के छ ए इक्वल्स टु यति फाइन्ड खोइ के के छ हेरौँ है टु थाउजन्ड सिक्सटी टूको क्वेसन हो के भनेको छ ए भनेको चाहिँ फाइभ जिरो टु माइनस थ्री र माइनस वान र टु यो छ अरे अनि बी भनेको चाहिँ माइनस वान टू थ्री र यो छ अरे भने फाइन्ड ए म्याट्रिक्स सी सज द्याट ल यहाँनिरबाट हामीले पहिला सुरुमा सी निकाल्नुपर्ने सी निकाल्नुपर्ने जसमा सी भनेको चाहिँ के हो अरे त टु ए प्लस थ्री बी हो अरे सी भनेको के हो टु ए प्लस थ्री बी हो टु ए भनेको टु टाइम्स ए को भेल्युहरू राख्नुहोस् के के छ त्यही म्याट्रिक्सको कुराहरू लेखिदिनुहोस् र बीमा के के छ बी भनेको थ्री बी होइन त भनेपछि थ्री टाइम्स बी गर्नु पऱ्यो नि त ल अब मल्टिप्लाई गर्नुहोस् इन्डिभिजुअल्ली भित्रको हरेक इलिमेन्टलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ टु टेन फोर माइनस टु जेरो माइनस सिक्स र फोर अनि थ्री माइनस थ्री फिफ्टिन सिक्स जेरो नाइन र माइनस सिक्स थ्री भन्छ यहाँनिर सेभेन आयो यसले यसलाई घटाउँदा यो दुइटा जोड्नु पऱ्यो कति आयो यो दुइटाको माइनस सेभेन हुन्छ माइनस सेभेन हुन्छ कि सेभेन मात्र हुन्छ सेभेन मात्र हुन्छ होला अनि जेरो र फिफ्टिन भने 15 फिफ्टिन नै हुने होला यो भनेको माइनस सिक्स र जिरो माइनस सिक्स नै भयो फोर र माइनस सिक्स भने माइनस टू भयो सकियो यति नै हो है यो भयो अनि इफ यो इक्वल्स टु यो इक्ल्स टु यो फाइन्ड एभी यो कोइसन हामीले कतै गरेको छौँ कि म चेक गर्छु ल टु थ्री माइनस वाला कोइसन हो टु थ्री माइनस वानवाला कोइसन एभी निकाल्ने टु थ्री माइनस वानवाला टु थ्री माइनस वानवाला यो क्वेसन चाहिँ भएको रहेछ कि जस्तो लाग्यो ल यो क्वेसन चाहिँ भएको रहेछ टु थ्री माइनस वान यो क्वेसन गरौँ है त यहाँनिर के भनेको छ भन्दाखेरि यो चाहिँ कहिलेको क्वेसन हो भन्दा टु थाउजन्ड सिक्सटी वानको क्वेसन हो है टु थाउजन्ड सिक्सटी वानमा चाहिँ हामीलाई के भनेको छ भन्दा इफ ए इक्वल्स टु थ्री माइनस वान र जेरो एन्ड बी इकल्स टु माइनस वान फाइभ र माइनस थ्री पत्ता लगाउनु पर्ने कुरा फाइन्ड अन्त प्रडक्ट प्रडक्ट एबी भनेर भनेको छ एबी पत्ता लगाउनु पर्ने त्यसको लागि एबी भनेको के हो त केही होइन त्यही मल्टिप्लाई गरिदिने मात्र हो केही पनि गाह्रो छैन ल टुले पहिला वानलाई मल्टिप्लाई गर्ने अनि थ्रीले फाइभलाई <laughs> थ्रीले माइनस थ्रीलाई फोर माइनस नाइन होइन नाइन हुने भयो अनि माइनस टू र जिरो भनेपछि त्यो जिरो लेख्नु परेन वान यहाँनिर जिरो जिरो लेख्नु परेन है त्यसरी यो भनेको थर्टिन यतापट्टिबाट माइनस फाइभ यतापट्टिबाट टू र वान सकियो सकियो है यही हो यो भयो यो भएपछि इफ वान टू यो हामीले त्यही पहिल्यै हामीले टु थाउजन्ड यो टु थाउजन्ड सिक्सटीमा भएको क्वेसन पनि पहिले गरिसकेको छ है टु थाउजन्ड सिक्सटीको क्वेसन भइसकेको छ अब अर्को क्वेसन छ टु थाउजन्ड फिफ्टी नाइनको इफ यो चाहिँ कति धेरैको चाहिँ डेट अफ बर्थ पनि हुनसक्छ है टु थाउजन्ड फिफ्टी नाइन अठार वर्ष पुरानो क्वेसन पो रहेछ त एन्ड बी भनेको माइनस फाइभ टु टू यो छ हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ फाइन्ड फाइन्ड सिक्स ए माइनस फोर बी अब यसको लागि के गर्न सकिन्छ त सिक्स ए माइनस फोर बी भनेको के के हुनसक्छ सिक्स टाइम्स ए भनेको फाइभ भयो र बी भनेको फोर अनि थ्री यो भयो भनेदेखि अब पहिला सुरुमा सिक्सले इन्डिभिजुअल्ली मल्टिप्लाइ गर्नु पऱ्यो टुवेल्भ जिरो माइनस सिक्स एटिन माइनस सिक्स र फाइभ होइन थर्टी होला अनि माइनस फोर थ्री जा टुवेल्भ फोर वान जा फोर माइनस फोर हुने भयो माइनस ट्वेन्टी माइनस माइनस हुँदैन प्लस एट हुन्छ प्लस एट फोर टु जा एट फोर फोर जा सिक्सटिन यो गर्दाखेरि टुवेल्भले टुवेल्भलाई घटाउँदा कति जिरो जिरोबाट माइनस माइनस ट्वेन्टी जिरोबाट माइनस माइनस ट्वेन्टी भनेपछि प्लस ट्वेन्टी हुने भयो अनि त्यस पछाडि माइनस सिक्स माइनस एट भने पछाडि माइनस फोर्टिन एटिन माइनस माइनस फोर भने चाहिँ प्लस फोर जस्तो भयो ट्वेन्टी टू माइनस सिक्स माइनस एट भनेपछि माइनस फोर्टिन र थर्टी माइनस माइनस सिक्सटिन भनेपछि फोर्टी सिक्स सकियो है तिन मार्क्सको क्वेसन तिन स्टेटमा सकियो यस पछाडिको अर्को क्वेसन के छ फाइन्ड एन्ड ल फ्रान्सपोज अलिक कडा क्वेसन आएछ है क्वेश्चन टू थाउजेंड फिफ्टी एट को हाई इफ एक्ल्स टू फोर टू माइनस वन थ्री माइनस सेवेन वन एंड र टू टू मैनस थ्री रइनस वन थ्री जीरो रत्ता लगन पड़ने कुरा फाइंड बिए एन्ड बिएको ट्रान्सपोज भने पछाडि पहिला सुरुमा बिए निकाल्नु पर्यो बिए भनेको के भयो टु माइनस थ्री र माइनस वान थ्री जिरो र फाइभ फोर थ्री 2 माइनस सेभेन यो भनेको के भयो टु टाइम्स फोर Plus three times three honey two times two plus three times minus seven two times minus one plus three times one minus three times four plus zero times three minus three times two plus zero times minus seven five times three. फाइभ टाइम्स माइनस सेभेन ल यो गर्दाखेरि के, के के आउने भयो त यो गर्दाखेरि आउने भयो टु टाइम्स इज कति हुन्छ एट प्लस नाइन अनि यो भनेको माइनस मात्रै आउने भयो जिरो जिरो परेन जिरो परेन जिरो परेन भनेपछि यहाँनिर माइनस सिक्स र माइनस सिक्स र थ्री लेखिहालौँ अरू के के परेन 2 र 2 फोर फोर र माइनस ट्वेन्टी वान भने पछाडि फोर माइनस ट्वेन्टी वान इक्वल्स टु माइनस सेभेन्टिन अर्को चाहिँ माइनस टू थ्री र माइनस टू भनेपछि वान यो चाहिँ माइनस फोर पन्ध्र माइनस फोर भनेपछि एघार माइनस दुई र माइनस पैँतिस भन्छ माइनस थर्टी सेभेन र सिक्स अब यो भयो बिए बिए ट्रान्सपोज भनेको के हुने भयो त बिए इक्वल्स टू यो भनेको ट्रान्सपोजमा के हुन्छ रोलाई कलममा कलमलाई रोमा लेख्ने मात्र हो केही पनि त्यस्तो नयाँ कुरा होइन होइन भनेर त भनिहालेँ हो यो कुरा चाहिँ मिलाऊँ है सेभेन्टिन मात्र हो सेभेन्टिन अब यो माइनस टुवेल्भ यहाँ आयो यो इलेभेन यहाँ आयो यो माइनस सेभेन्टिन यहाँ आयो यो सिक्स यहाँ आयो यो थर्टी सेभेन यहाँ आयो यो वान यहाँ थ्री जिरो सकियो सकियो है ल यति नै क्वेसनहरू थियो र आज हामीले म्याट्रिक्सको क्वेसनहरू सल्भ गरिसक्यौँ सबै सकियो है म्याट्रिक्सको म्याट्रिक्सवाला पोर्सन सक्यो अब डिटर्मिनेन्टको पार्ट बाँकी छ जुन चाहिँ हामीलाई फाइभ मार्क्सको लागि चाहिँ हामीले प्रिपेरेसन गर्नुपर्ने हुन्छ त्यो कोइसनहरू हामी योभन्दा नेक्स्ट सेसनमा हेर्नेछौँ त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला र जाँदा जाँदै यदि तपाईँहरूलाई केही यस्तो कन्फ्युजन भयो प्र्याक्टिस गर्ने बेलामा भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कन्ट्याक्ट गर्नुहोला र आफ्नो प्रब्लमहरू हामीलाई भन्न अथवा पठाउन सक्नुहुन्छ फोटो खिचेर वाट्सएप बाइबरमा अनि हामी त्यसको सोल्युसन फेरि युट्युबमै राखिदिनेछौँ है त ल यति भन्दै बिदा माग्छु थ्याङ्क यू